अब अहिले काट्छु छैन कुन ठाउँ हजुरले मायाबाट एकछिन एकछिन भन्नु म त तानां प्रपत्ते सा प्रजापति सा यन्त्रे किञ्चित् अस्ति बहुत सर्वगुणसकाय प्राप्तं त्वां सालेरितद्घोराघ्यान्नः सन्तु सर्वतः ॐ स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अधिकदेवी स्वस्ति नो बृहस्पतिर्दधातु
खानाको इन्ट्री भइसक्नु भएको छ पनि आइसक्नु भएको छ खाना पनि आइसक्नु भएको छ यहाँनिर। यो डन आएको छ डन यहाँ ओ डन डन के छ अन्त जय श्रीमनारायण माइती नारायण। ग्यासको अभाव भएर वर्तमानको दिन पनि दुधको भुँडी छेड्दै ए पकाउने चुला खानु आफै होममेड चुला
नियुक्तको साथीहरू हेर नियुक्त यस्तो देखिन्छ टाल हुँदाखेरि चाहिँ ओ टक्ले माइजू बिजी बिजी हटाइदिए ना तँ ए तँ हटाइदिए ना ला झरिसक्यो प्लेटबाट मेरो छोरा त भयो दिदी आमा यता 1 2 3 गाडी आउँछ कि दिनबाट जान्छ यता यो फोटोले तपाईँहरूले फेसबुकमा देख्नु भने यसको बिहाइन्ड द सिन चाहिँ यो क्यामेराम्यान यता हुन्छ क्यामेराम्यान यदि नदेखेको खण्डमा तपाईँले भिडियो मार्फत देख्न सक्नुहुन्छ हेलो भाइ तिमी उता जाऊ नजिकैबाट हाल्नु है माथिबाट नहाल्नु थोरै गरौँ जाडो हुन्छ यो आइको दालाई चाहिँ म यहीँबाट कराउँछु कहाँ गायब हुनुभएको छ तपाईँ कहाँ हुनुहुन्छ कहाँ वेयर आइक त वेयर यता आउनु पर्दैन आइक त जी मलाई मात्र एक्लै क्यामेरामा छोडिदिने कोही आउनु पर्यो यता छिटो पहिला गालामा लगाइदेऊ लु अब चिसो भयो लु मामाहरूलाई ठाउँ दिनु न त्यहाँ यो पो त हल्दी भनेको पहिले यहाँ बुइनीहरूलाई अब माडिदिनु पार्टीले स्तुति साइडबाट क्या स्तुति पछाडिबाट गर न पछाडिबाट भनेको
यो पानीसँग देवता हृदय लम्बने विनियोग गरेर छोडिदिने ओम अहम। अब के गर्ने भनेदेखि हृदय लम्बनम यसो आफ्नो हृदयमा मम प्रति मम चित्तम अनुचितम ते अस्तु मम पादन एकदम अब आचार्यले सोध्ने को नानासी तिम्रो नाम के हो भने सुदर्शन यतिराज शर्माहम भन सुदर्शन शर्माहम भन शर्माहम भो गुरु भन कस्य ब्रह्मचर्यसी तिमीहरू कसका ब्रह्मचार्य हो भनेर सोध्नुभयो गुरुले भवत भन गुरुकै हौ हामी भनेको पानी समात्ने ओम इन्द्रस्यम इति पदर्शी नजिक पाठे आददानी भन पिताले भन्नु आफो सानो स्नान त एकचोटि होइन दुईकाल स्नान गर्नुपर्छ बिहान एकचोटि फोटोमा त राम्रै देखिन्छ त निक त यहाँ हेर तेरो दाइको हालत पेन्ट घटाउन जानुपर्ने हो नि त मङ्गलराय तनु हरि होइन घन्टी बजाउनुपर्छ मन्त्र सुनाउँदा घन्टी अघिदेखि तपाईँले हामीले कम्ती खोजिरहेको छौँ यहाँ हेर्नु न यहाँ हालत मधुकाइकोमा जान आँट्नु त आएर मधुकाइकोमा पेन्ट घटाउनु अब अहिले भरे सकिएपछि जानु। जहाँ गइसक्नु के भन्नुपर्छ सुन्न खोज्छ अरूलाई सुन्न दिनु हुँदैन लो फेरि एकचोटि घुमेर आऊ पहिले मन्त्र नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण नारायण
सबै ठुलो शेर्मा र यता पनि घुमेर यता पनि जाऊ सबैजनालाई श्रीमन्नारायण भन्दै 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 सबैजनालाई होइन आएको होइन यहाँ एकछिन आशीर्वाद ल सबैजनालाई जय श्रीमन्नारायण ल भिक्षा माग्न स्टार्ट ओम भगवती भगवती भिक्षान देही भन्न भगवती भिक्षान देही मेदेखि भगवती भिक्षान देही भगवती भिक्षा मेदेखि गर्व नसिकाउनु न अब अर्को बतालो साढे
त्यस्तो होइन हौ त्यो क्रिकेटमा मात्रै हुन्छ क्या छक्का भन भन्छु सम्झाउँदा यसलाई त भाइ भान्जी सबै म छक्कै गर्दै एक दिन क्रिकेट हेर्दै आइपुगेको थिएँ नि त सबै खेलाडीहरू पनि चिन्दै रहेछन् सबै उयोहरू पनि थाहा रहेछ प्रायः इन्ट्रेस्ट मामुले एलबी सरलाई भेट्नुभयो मम्मीले एलबी सरलाई भेट्नुभयो आम्मा एलबी सर नारायण निलो सर हो है उहाँ चाहिँ निलो सर हामीले निलो टेबलमा एलबी सर हो एलबी सर उहाँले टिकटक फेमस हुनुभएको छ अहिले कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो अर्कोमा माधवाय नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा गोविन्दाय नमः गोविन्दाय गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा विष्णवे नमः कोही विष्णवे नमः भनेको विष्णवे नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा मधुसूदनाय नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा त्रिविक्रमाय नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा रामनाय नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा ऋषिकेशाय नमः गन्धाख्यं स्वामी सुल्यामि नमस्कारं अर्कोमा नारायणाय नमः गन्धाख्यं स्वामी सुल्यामि क्या रे दामोदराय नमः गन्धाख्यं क्या मलाई फोन गर्छस् नमस्कारोमि द्वादश नाम भयो होइन र अब 12 ओम चन्द्रवासुराय नमः ओम विष्णु पत्नै नमः ओम विष्णु पत्ने नमः ओम वैष्णव्यै नमः ओम वैष्णवे नमः ओम हरिवल्लभाय नमः ओम हरिवल्लभाय नमः ओम सारङ्गिन्यै नमः ओम सारङ्गाय नमः ओम देवदेविकाय नमः ओम देवदेविकाय नमः ओम लोकसुन्दर्यै नमः ओम लोकसुन्दराय नमः ओम महालक्ष्म्यै नमः ओम नमः नमः अब ती दियोको छेउमा आफ्ना गुरु इष्ट देवता गुरुलाई सम्झेर पूजा गर्ने ओम अस्मत् गुरुभ्यो नमः अस्मत् परमश्रीमते सते गोपाय नमः श्रीमते विश्वक्सेनाय नमः श्रीयै नमः श्रीधराय ल होइन सोना ल्याउनु त 5-7 वटा चाहिन्छ त्यही बसी त्यहाँ भूमिमा लिपेकै खानु पर्छ चन्दनसित खुल्ले यहाँ पूजा गर्नु पूर्वे अनिरुद्धाय नमः ऊ त्यहाँ उत्तर भनेको यहाँनिर उहाँहरू त्यहाँ हो
ल त्यो धुप पनि त्यहीँ बालिदिउँ अनि यसो घन्टी त्यहाँ कता छ हेरेर घन्टी पनि बजाइदिउँ चन्द्रमा लक्ष्मीनारायणाभ्याम नमो नमः धुपबत्तीलाई त्यहाँ घुमाएर खै घुमाएर यसो देखाउनु न नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण वासुदेव ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय हजुर वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय नारायण वासुदेवाय हरे परमानंद क्लेशनाशाय कृष्णाय वासुदेवाय हरे परमानंद क्लेशनाशाय गोविन्दाय ओम नमो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेव श्रीमन्नारायण भगवान को श्रीमन नारायण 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 भज मन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 लक्ष्मी नारायण नारायण माता नारायण पिता नारायण भक्ति नारायण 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 श्रीमन्नारायण भगवान को लक्ष्मी नारायण भगवान को मुक्ति नारायण भगवान को बद्री नारायण भगवान को भक्तौर भगवान को लक्षवर्ती का महादीप को आरती बालुम जय कमल दललोचन भवमोचनये भवमोचनये
त्रिभुवन भुवन निराला हरे सुताकृत भूषण तदूषण समर समित दश कंठ जय जय देव हरे अभिनव भजन तव चरणं प्रणत। दादा 1 मिनट कम बस और कुछ स्टार्ट कर देना 1 मिनट कम। श्रीमद् गोपालदाय नित्या परमात्मने शोध मंगल शासन परिदातारे विचार वैराचारे ल अब फेरि एकचोटि पुष्पाञ्जली गर्नुपर्छ। अघिको पनि पुष्पाञ्जली हो, यो लक्ष्यवर्तिकाको फेरि पुष्पाञ्जली यहाँ छ। फेरि काजी जय कृष्ण भगवान को जय। भाष्यकार राम स्वामी जी महाराज को जय। अपना अपना गुरु गोविंद को जय। अपना अपना कुल देवता को जय। देवता समस्त पितृहरू को जय। भक्त और भगवान को जय। राज को आनंद को जय। लक्ष्यवर्ती महाआरती को जय। लक्ष्मी नारायण भगवान को जय। जय जय श्रीमन्नारायण जय जय श्री राधे ओ श्याम सम जय जय श्रीमन्नारायण। लु अब लक्ष्यवर्तीलाई शास्त्रमा कसरी गर्न सकिन्छ त्यसरी गर्नु। क्लेशनाशाय गोविन्दाय नमो नमो। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। ओ दादा
फोन ल्याउनु ल्याउनु छैन मसँग कृष्णाय वासुदेवाय त मेरो फोन ल्याइदिनु प्रणतक्लेशनाशाय यो खोलेर दिनु न ल खोलेर जानु न ओए बुवाको जत्रै होइन लामो कपाल पो छैन त छोटो भयो नि फराकिलो भने फोटोमा त राम्रै देखिन्छ त निक त यहाँ हेर तेरो तेरो दाइको हालत पेन्ट घटाउन जानुपर्ने हो नि नारायण नारायण जाने बित्तिकै क्या फ्रेस फ्रेस गोबर दिइरहेको गाडी सुरुमा भुइँबाट टिप्यो कि अलिकति भएर ए यस्तो हुँदैन भनेको उठ्यो अरे फ्रेस फ्रेस दिइहाल्यो एक टपरी लिएर आएको अनि गोबर हो नि समयले तिमीलाई पनि डोहोर्याउनेछ तिम्रो सुन्दरताले पनि रूप फेर्नेछ नहरला तिम्रा ती सुनकेश्री केशहरू बदलेला ग्यास सिद्धेर चाहिँ हामी आगोमा चिया पकाउँदैछौँ आज चाहिँ भाइको वर्तमानको दिन आयुक्त भान्जे भने हाम्रो यता भाइ हाम्रो थोरै हेल्पर हुनुहुन्छ होइन हेल्पर हुनुहुन्छ अनि हो त तपाईँ जस्तो हो त सबै काम उसले जानु पर्छ यहाँ बिजी हुनेछ दुध रुङ्ने काम छ यहाँ आगो बल्छ उसरी हेरौँ भाइ ए आगो के को बल्छ यहाँभित्र बल त बलिरहेछ होइन तर पनि अब हेरौँ एकचोटि के छ कन्डिसन भनेर ए ठिकै रहेछ दुधको प्याकेट खोलेर दुधै प्याकेटै हालिदिइराख्नुपर्छ दुध हालिसकेर चाहिँ यहाँनिर तात्दैछ दुध यति दुधले पुग्दैन भनेको के गर्नुहुन्छ नि भरे के यस्तो बारिस गरेर गाली गर्नु नपरोस् नि एउटा खाइदिन्छ होला है तिमीलाई कहिले मान्छेले कस्तो राख्नु हेरेर कहाँ हराएछ कुरा बनिसक्यो भर्खर बुझ्न आँटेको थिएँ वर्ल्ड कपै सक्यो अनि ज्वाइँ धेरै क्रिकेट हेर्नु हुँदैछ म्याक्सिमम होइन गोल भयो भने चाहिँ छक्का सम्झिँदो रहेछ यो फेरि अनि गोल सम्झिँदो रहेछ फेरि त्यस्तो होइन हौ त्यो क्रिकेटमा मात्रै हुन्छ क्या छक्का भन भन्छु सम्झाउँदा यसलाई त भयो भान्जी सबै म छक्कै गर्दै एक दिन क्रिकेट हेर्दै आइपुगेको थिएँ नि त सबै खेलाडीहरू पनि तिमीले चाहिँ सबै उयोहरू पनि थाहा रहेछ प्रायः इन्ट्रेस्ट छ मामा है